प्रधानमन्त्रीलाई संविधानले उत्तरदायी बनाएको छैन। त्यो उत्तरदायित्व निर्वाह नगर्न मिल्छ? त्यसमा कैयन प्रश्नहरू उठ्ने स्थिति बनाउन मिल्छ? त्यसैले यो नजानेर होइन जानी जानी भइरहेको छ। हिजोसम्म प्रधानमन्त्रीसँग राजस्व अनुसन्धान भयो, सम्पत्ति शुद्धिकरण भयो, विशेष अनुसन्धान भयो भनेर विरोध गर्नेहरूले आज प्रधानमन्त्रीलाई कति शक्तिशाली बनाइरहनु भएको छ। आज प्रधानमन्त्री केन्द्रित सबै निर्णयहरू भइरहेको छ। हुँदा हुँदा सर्वमान्य सिद्धान्त के हो भने 6 जनाको समितिमा 3 जनाले बहुमत पुग्ने स्थिति बनाउनु भएको छ। संसारमा यस्तो कहीँ पनि हुँदैन। त्यसैले सर्वमान्य मान्यताहरूको खिलाफमा जुन ढङ्गबाट काम भइरहेको छ, यसले नेपालको व्यवस्थामाथि जोखिम बढेको त होइन। चुनाव अस्ति थियो, हामी हार्यौँ, फेरि अर्को चुनाव आउँछ। चुनाव आवधिक रूपमा आइरहने व्यवस्थाका पक्षपाती हामीहरू हौँ। त्यसकारण यो व्यवस्थाकै बर्खिलाफमा जनमत बन्ने गरी सरकार प्रश्नहरूको घेरामा सीमित हुने स्थिति बन्ने त होइन। अहिले भइरहेका कुराहरू प्रधानमन्त्रीले नजानेर होइन, उहाँको अपरिपक्वताले होइन, नियतवश भइरहेका छन्। उहाँले जानी जानी संसदको उपेक्षा गर्नुभएको छ। त्यसैले संसदीय व्यवस्थाभित्र यो ढङ्गबाट संसदको उपेक्षा गर्न मिल्छ? सानोमाया तामाङ, भरतपुर 25। मेरो समस्या त यो घुँडा दुख्ने थियो। म वैदिकमा गएर अनि चेकअप गरेर औषधि चलाइदिनु भयो, राम्रो हुँदै गयो, अहिले राम्रो छ। डेमोक्रेटिक स्पेसभित्र कङ्ग्रेस मात्रै छैन भनेर तर्क गर्ने स्थिति बनेको छ। त्यसैले यो चुनौती हामीलाई थपिएको स्थिति छ। अघि विपिन दाइले भन्नुभएको जस्तो डेमोक्रेटिक स्पेसभित्र अरू पनि छन्। त्यो डेमोक्रेटिक स्पेसभित्र भएकाहरूभन्दा फरक हामी कसरी देखिने, आज हाम्रो मुख्य चुनौती त्यो। त्यसैले वैचारिकताको पक्षबाट नेपाली कङ्ग्रेस अरूभन्दा फरक हुनुपर्छ। हामी शान्तिपूर्ण ढङ्गबाट परिवर्तनको पक्षपाती हुनुपर्छ। प्रश्नरहित हुने स्थिति हामीले आफैभित्र बनाउन सक्नुपर्छ र अरूले हामीप्रति गर्ने प्रश्नलाई हामीले निरुत्तरित छोड्नु हुँदैन। त्यसैले आज हाम्रो हतियार भन्ने या हाम्रो साधन भनेको विचार नै हो। इतिहासमा विचारगत पक्षबाट हामी प्रष्ट भएको स्थिति छ। त्यसको निरन्तरता नै हामीले आफूलाई उभ्याउने एउटा बलियो ठाउँ हो भन्ने मलाई लाग्छ। त्यसैले वैचारिक पक्षबाट काङ्ग्रेसलाई स्पष्ट बनाउने सवालमा यो समुदायले हामीलाई महत्त्वपूर्ण सहयोग पुर्याउँदै आएको छ र आगामी दिनमा पनि त्यसको अपेक्षा राख्न चाहन्छु। अब अहिले खास गरी एकदमै धेरै ठुलो विश्वासका साथ सरकार बनेको छ। यो विधिको पक्षपाती हामीहरू नै हौँ। यो विधिका निम्ति लडेका हामीहरू नै हौँ। हामीले लडेर स्थापित गरेको विधि स्थापनाका निम्ति केही पनि नगर्नेहरू जनताको विश्वास प्राप्त गरेर आउनु भएको छ। लोकतन्त्रको सुन्दरता नै यही हो। त्यसमा हाम्रो कुनै असहमति या रिजर्भेसन छैन। तर यति बेला हाम्रो भनाइ के हो भने यति ठुलो जनविश्वास प्राप्त गरेर आएको सरकार यति चाँडै प्रश्नहरूको घेराबाट घेरिन थाल्यो भने नागरिकको निराशा झन् बढेर